कर्तव्य गुरुप्रसाद मैनाली। लगालग 9 दिन ज्वरो आएर मुखिया गङ्गाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबका चुल्हामा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाफ दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तुन, क्रिया श्राद्ध, दसैँ तिहार अड्केन। गाउँका दिनहीन गरिब बिरामी परेको सुन्नासाथ ओखती मुलो लिएर उसका भत्केका झुपडीमा पुग्थे। गाउँका गरिबलाई मुखिया बाको जिउ छाउन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नउभिदिएसम्म मानिस आफ्नो चाडबाड काज कल्याण अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनिया उनैका ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैले कसैलाई सताउन पाएन। गाउँका तालुकदार भए पनि मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटी मुखिया बा भन्ने कोहलो हाल्दै आउँथे र कोही औँला, कोही लबेदाको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीले त्यसो गर्दा मुखिया बा मुसु मुसु हाँसेर कसैका गाला थपथपाउँथे, कसैको चिउँडो उचालेर हाँस्थे। यस प्रकारले गाउँका युवा वृद्ध बाल वनिता सबैका निमित्त उनी अपार प्रिय थिए। उनलाई ग्रामपिता भन्नु कति अत्युक्ति थिएन। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका नाङ्गा दुखी दरिद्रीका बाबु मरे। बुढाबुढी र असहायको टेक्ने लट्ठी भाँचियो। न्यायको बत्ती निभ्यो। अनाथ अशक्तको आशा स्तम्भ ढल्यो। गाउँका धन्वन्तरी अस्ताए। बिरामी कुर्न बसेका 10 गाउँका दुनिया डाँको छोडेर रुन लागे। एउटा ठुलो आर्तनाद दिगन्तमा व्याप्त भयो। केही बेरपछि सब उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसले भने कसैको मरण होस् त यस प्रकारको होस्। गङ्गाधरका 2 छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए। सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्थे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिस उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन। उनी सधैँ यही परिधानमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नाउँले विख्यात थिए। उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका 2 जना छोरी थिए। यता भाइ श्रीधर चाहिँ राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अङ्ग्रेजी पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। दारीजुगा खौरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्यो भने टाउको झट्कारेर पछाडितिर सार्थे। आधा अङ्ग्रेजी, चौथाइ संस्कृत, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनता चौथाइ मात्र बुझ्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटलभित्र पसेर के खाए भनी उनका साथी भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्थे। त्रासले भनौँ या आसले भनौँ, जिल्लाका साना ठुला सबै मानिसमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिस उनबाट अर्थोकमा भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने, अधीन गर्ने, साहु बिर्तावालहरूको लहना, झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे।
जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिपले भन्ने 100 मुरी खेत बुढाले आफ्नो जीवनी राखेका थिए। कुलाको पानी लाग्ने, खोला पहिराको डर नभएको, मानामुरी फल्ने, डोल परेको साह्रै राम्रो खेत थियो। क्रिया सिद्धिएको केही दिनपछि बाबुको जीवनी खेतको विषयमा मुरलीधर र श्रीधर बीच विवाद उठ्यो। बाबुसँग बसेकाले ऐन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएकाले आधामा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। काम सिद्धिएको 45 दिनको भोलिपल्ट जीवनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्घेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनी न्यायाधीशका 2 सन्तानको निसाफ गर्न गाउँका मानिस भेला भए। मानिसको 2 मत भो। उमेर पुगेका बुढापाकाले मुरलीधरको पक्ष लिए, श्रीधरको प्रभावमा परेका नयाँ ठिटाले चाहिँ श्रीधरको। सम्पत्तिका धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखत पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानुनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाले ऐनको। भोज सम्झेर गाउँका सारा कुकुर पनि त्यही जम्मा भएका थिए। परस्परमा ठुलो विवाद भो। हुल्लडबाज नयाँ ठिटाका अगाडि बुढापाकाको केही जोर चलेन। आखिर न्यायको केही टुङ्गो नलागी सभा विसर्जन भो। भेला भएका ठिटा बुढापाकालाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाका पनि लाखा पाखा लागे। ग्राम सभा विसर्जन भएको अलि दिनपछि बाबुको अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका तरुण तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साक्षी बस्दा पनि गाउँ 2 भागमा विभक्त भो। मर्ने बेला दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढापाकाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौँ भनी बुढापाकाले बकपत्र गरे। ठिटाले चाहिँ होइन भने होइन भन्नेकै सङ्ख्या बढ्ता भो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डा खानामा पनि आफ्नो रोब रवाह प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिट्ठा बिचारी श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा वकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्त्व दिने रीति छ। हरेक विवादमा ऐन कानुनकै आधार लिइन्छ। कानुन श्रीधरका पक्षमा थियो। अन्त्यमा डिट्ठा बिचारीले कानुनको आज्ञा पालन गरे। जिउनी श्रीधरले पाए। मुरलीधरको हार भो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। यस्तै बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनी मानी थिए। जिल्लामा उनको ठुलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटा छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। ठिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा बिहा गर्न त श्रीधरको मन थिएन। एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जसमा परे। उता घरकाले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले। काम कुरो छिनियो। खुब मन फुकाएर बिहाका माल सरजाम तयार गर्न थाले। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चँदुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिँगारी राखेको, निम्तामा आएका नसनाता राम्रा राम्रा लुगा लाएर बाहिर भित्र गरिरहेका, अरू इष्टमित्र चाहिँ दलान
फलैँचा बैठकमा डम्माडम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्री फिँजिराखेका, पुरोहित वेदी अगाडि बसेर यज्ञ विधि गर्न लागेका बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्ग कर्म गर्न थाले। घर गृहस्थीको यति ठुलो चाड उत्सवमा दुई कान्लामाथि घर भएका आफ्ना सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुईजना छोरीलाई त अवश्य डाक्नु पर्थ्यो, तिनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भो घोरिएर आकाशपट्टि हेर्न थाले। अतीतका अनेक स्मृति उनका सामुन्ने साकार भएर आए। एकपटक स्वर्गीय पिताको तेजस्वी अनुहारको पनि सम्झना भो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुलाहा अन्माउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावाला मङ्गलधुन बजाउँदै अघि अघि हिँडे। त्यसपछि दुलाहाको तामजान चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोसाक लाएर तामदानमाथि बसेको थियो। शिरमा जरीवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फुलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाहाका रूपमा तामदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भो। मनमनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्डपानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढोपाको एउटा थिएन, सबै अल्लारे ठिटा मात्रै। श्रीधर चाहिँ फलैँचामा ओछ्यान लाएर पल्टिरहेका थिए। मुरलीधरले मन मनमा भने, खोलामा बाको कत्रो नाम छ। आज पनि घर घरमा बाकै यश र कीर्तिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बका दैलामा बरियात जानु छ। यी ठिटा पुङ्न पुच्छरको उटपट्याङ गफ चुट्न बाहेक अरू थोक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाबु बाजेको नाउँ इज्जत पखाल्न आँटे। अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्ना कोठामा पसे। अनि लुगासुगा लाएर उनले जहानसँग भने, कमला मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगासुगा लाएर हिँड्न तम तयार भएको देखेर कमलाले भनिन्, यस्तो टट्यानपुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन्त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ। मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असत्यको खाउन्। आखिरमा त मेरो खाने पनि यिनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए त्यसको पाप धर्म उनैलाई छ। भो म त मारे पनि जान दिन्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्रै किन अँगालो हाल्दै हिँड्ने? त्यस पाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला। यहाँ बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, त्यसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियाती लैजानु छ। बाबु चाहिँ फलैँचामा ओछ्यान लाएर लडिरहेछ। जन्तीमा बुढोपाको एउटा छैन, खालि ओठ निचोर्दा दुध झर्ने अल्लारे ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? स्वर्गमा बसेका पितृले के भनी ठान्लान्? कुलको मर्यादामा भनेको कत्रो कुरो हो, कुलको मर्यादा भनेको कत्रो कुरो हो त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लौरो टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई यस्तो टट्यानपुर घाममा एक्लै ओह्रालो लागेका देखेर गाउँका मानिस अचम्म मानेर मुखमुखमा हेर्न लागे। बरियात खोला पारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैँचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरणी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्।
वरणी सिद्धिएको केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्री आउन थाले। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलहीका बाबु निस्केर छोरीलाई दुलहाका बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैँचामा मुसु मुसु हाँस्न लागे। दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले यताउति हेरेर भने, खै सम्झी पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैँचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागेँ। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसले ढोगिदिए। जेठा बाबुलाई अचानक आफुनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काख्नेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न गएको देखेर बरियातमा आएका ठिटा परस्पर काने खुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिस चिन्थे। श्रीधर र मुरलीधरको जीवनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाले भने, त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे, तब पो मानिस कुल घरान भन्छन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्र उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बाबुको छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्म छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलही अन्माइदिए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्ती रहेछिन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गदगद भए। दुलहा दुलहीको डोली अगाडि लाएर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउनेर पुग्यो। पँधेरा माथिको चौतारामा रमिता हेर्ने मानिसको घुइँचो थियो। बरियात दोबाटोनेर पुगेपछि लौ घर लगेर भित्र्याऊ भनेर मुरलीधर आफ्ना घरतिर गए। दुलही भित्र्याएपछि दाजु बिहेमा गएको सबै कार्यविधि आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरी आँसु पारेर ठिटासँग सोधे, दाजुलाई खानपिन त राम्ररी गरायौ के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको 1 महिना पछिको कुरा हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्य कर्म सिद्ध्याएर फलैँचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तार बिस्तार आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलाबा, जीवनीको पिपले खेतमा हजुरलाई जताबाट मन पर्छ नापेर आधा खेत कमाउनुहोस् अरे बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलीधरले उसका मुखतिर हेरेर मुसुमुसु हाँस्दै भने, जीवनीको आधा खेत मैले कमाए, तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो आफ्नो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैसामा बसेर नसा सुँघ्दै विद्यार्थीलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लाएर भनी, ठुलाबा, बालाई व्यथाले चाप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरा सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइका घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका छन्। दाजुलाई देखेर बडो कष्टसँग उठेर गहभरी आँसु झरेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किरहेको देखेर मुरलीधरको पनि गहभरी आँसु भयो। 4 वर्षपछिको यी दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःखलाग्दो देखियो। मुरलीधरको गहभरी आँसु भएको देखेर उनको गोडामा समाउँदै श्रीधरले रुन्चे स्वरले भने, दाजु, अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले
जीवनमा हजुरप्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। एकछिनपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मच्चियो। केही बेरपछि छातीमा भक्कानु पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरिस नखाऊ। बाले आफ्नो जीवनमा अनन्य पुण्य गर्नुभएको छ। उहाँको त्यस महान तपस्याका प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउनलाई जान्छु। यति भनेर भाइका पथ परेजको व्यवस्था मिलाएर केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। धन्यवाद।